नमस्ते सबैजनालाई स्वागत छ यहाँहरूलाई कल्पनाज इजी रेसिपिज एन्ड टिप्समा। आजको भिडियोमा मैले लोकल कुखुराको सुपको रेसिपी लिएर आएकी छु। अथेन्टिक नेपाली तरिकाले लोकल कुखुराको सुपलाई कसरी बनाउने भनेर यो भिडियोमा मैले देखाएकी छु। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र लाइक, शेयर अनि सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। मैले यहाँ लोकल कुखुराको 1 केजी मासु लिएकी छु। मैले यहाँ छाला सहितको मासु लिएकी छु। हजुरहरूलाई छाला मन पर्दैन भने छाला निकालेको वाला लिनुभए पनि हुन्छ। कस्तो रातो एकदमै फ्रेस मासु देखिएको छ। अब पकाउनको लागि मैले भाँडामा तोरीको तेल राखेँ। हजुरहरूले अरू नै तेल राख्न पनि सक्नुहुन्छ। तेल तातो भइसकेपछि मैले जीरा राखेकी छु। हजुरहरूलाई मेथी, धनियाको दाना पनि राख्न मनपर्छ भने राख्नुहोला। त्यस्तै सुकेको रातो खुर्सानी राखेकी छु। अनि सुकुमेल, ल्वाङ र दालचिनीलाई अलिअलि कुटेर मैले राखिदिएँ। अब यसलाई 1 मिनेट मैले फ्राई गरेँ। अब यसमा मैले मासुलाई राखेकी छु। हिट चाहिँ मिडियम बनाउनु होला। अब मजाले यसलाई चलाएकी छु मैले। पाक्नलाई टाइम चाहिँ अब कतिको छिप्पिएको छ कुखुरा त्यसमै भर पर्छ। अब यसलाई छोपेर मैले 3 देखि 4 मिनेट पकाएकी छु। मासुको कलर हल्का चेन्ज भएको छ। यसरी बीचबीचमा चेक गर्दै पकाउनु पर्छ। कुनै छिटै पाक्छ, कुनै पाक्नलाई अलिक धेरै टाइम लाग्छ। अब फेरि छोपेर मैले 3 देखि 4 मिनेट नै पकाएँ। मजाले पानी निस्किएको छ यसबाट। अब यो पानी नसुकुन्जेलसम्म पकाउनु पर्छ। अब फेरि मैले यसलाई छोपेर 3 देखि 4 मिनेट पकाएकी छु। अब यति बेलासम्म चाहिँ पानी सबै सुकिसकेको छ र मासु 60% पाकिसकेको पनि छ। यो निस्किएको चाहिँ फ्याट हो। अब यसमा मैले मसिनो हुने गरी काटेको प्याजलाई राखिदिएँ। मजाले मिक्स गरेकी छु यसलाई। यसरी प्याज 60% मासु पाकिसकेपछि राख्यो भने एकदमै मिठो हुन्छ। अब फेरि छोपेर 2 मिनेट पकाएँ। यसो गर्दा प्याज मजाले पाकेको छ, फ्राई भएको छ। किनभने बोसो यसमा भएको कारणले मजाले फ्राई हुन्छ। यति भइसकेपछि बेसार राखेकी छु। मजाले चलाएँ। यति बेलासम्म पनि हिट मिडियम नै छ। मैले यसमा फ्रेस अदुवा र लसुनलाई पनि राखेँ। मजाले चलाएकी छु। पानी राखेको छैन, त्यही भएर गनाउँदैन यो। छोपेर 2 मिनेट पकाएँ मैले लसुनलाई फ्राई हुनको लागि। हजुरहरूले अगाडि सुरुमै लसुन प्याज राख्नुभयो भने यसको टेस्ट गइसक्छ पछिसम्म। जिरा र धनियाको धुलो राखेँ मैले। अब यो मसलालाई पाक्न पनि दिनुपर्छ। त्यस्तै नुन राखेँ। एउटा ठुलो टमाटरलाई काटेर राखेकी छु। टमाटर राखेर मैले नचलाइकन छोपेँ यो टमाटर पाकुन्जेलको लागि।
यसो गर्यो भने टमाटर छिटै पाक्छ। टमाटर पाकिसकेको छ, मजाले मिक्स गरेँ मैले। यसो गर्दा अघि नै राखेको धुलो मसला पनि पाक्छ छोपेर पकाउँदा। यो चाहिँ भुटेको जिरा, धनिया र रातो खुर्सानीको धुलो हो। एकदमै टेस्ट मिठो आउँछ। यो चाहिँ अलिक ढिला राख्नुपर्छ, अलमोस्ट मासु पाक्न आँटेपछि राख्ने हो, किनभने यो भुटेर बनाएको हो। यति बेलासम्म मासु 90% पाकिसकेको छ। मासु पाकेको छैन भने चाहिँ यो मसलाहरू हाल्नु अगाडि नै पकाउनु होला अलिक धेरै बेर, अनि बल्ल मसलाहरू राख्न सुरु गर्नु। एकदमै राम्रो कलर देखिएको छ। अब सुपको लागि मैले तातो पानी राखेकी छु। तातो पानी नै राख्नु होला। चिसो पानी राख्यो भने चाहिँ हल्का मासु स्मेल आए जस्तो हुन्छ। नमिठो नै चाहिँ हुने होइन, तर पनि तातो पानी राखेको राम्रो हुन्छ। अब यसलाई 2 मिनेटसम्म छोपेर पकाउने। मैले 2 मिनेट पकाइसकेँ। यसो गर्दा सुप मासुभित्र छिर्छ, एकदमै मिठो हुन्छ। मजाले मासु पनि पाक्यो, मसलाहरू पनि पाक्यो। अब काटेको धनियालाई राखेकी छु। हजुरहरू पनि यसरी नै लोकल कुखुराको झोल बनाएर ट्राई गर्नुहोला, अनि कस्तो बन्छ कमेन्ट गर्न नभुल्नुहोला। हजुरहरूलाई मेरो भिडियो राम्रो लाग्यो भने लाइक, शेयर अनि सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। Thank you for watching.